नमस्कार, म प्रदीप सुवेदी। तपाईहरुको लागि मैले फेरि पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। अब म तपाईहरुलाई फिजिक्सको च्याप्टर 2 स्केलर एन्ड भेक्टरको फेरि एमसीक्यूजहरु विथ सर्ट ट्रिक सिकाउन गइरहेको छु। अब ढिला नगरिकन म क्वेशनहरु तर्फ जान चाहन्छु। पहिलो नम्बरको क्वेशन रहेको छ, व्हाट विल बी द मैक्सिमम मैग्निट्युड अफ ए भेक्टर माइनस बी भेक्टर भनिरहेको छ है। हामी यहाँ चारवटा अप्सन पनि देख्न सक्छौं। ए भेक्टर माइनस बी भेक्टरको मैक्सिमम मैग्निट्युड के हो, अथवा ए र बी भेक्टरको रिलेटिभ मैग्निट्युड मैक्सिमम कति हुन सक्छ भनेर चाहिँ सोधिरहेको छ। तपाईहरुले चाहिँ भिडियो पौज गरेर चाहिँ कृपया 1 मिनेटको लागि पौज गरेर एन्सर निकाल्नु होला है। म भने चाहिँ ढिला नगरिकन एन्सर तर्फ जान चाहे है। हामीलाई थाहा छ कि रिलेटिभ केसमा दुईटा भेक्टरहरु अपोजिट डिरेक्सनमा हुँदाखेरि त्यसको मैग्निट्युड मैक्सिमम हुन्छ। तपाईले रिलेटिभ भेलोसिटी पनि को केस पनि हेर्न सक्नुहुन्छ। दुईटा भेहिकल अपोजिट डिरेक्सनमा मुभ हुँदाखेरि रिलेटिभ भ्यालु चाहिँ मैक्सिमम हुन्थ्यो। तपाईले त्यसरी पनि सम्झिन सक्नुहुन्छ है। सो तपाईले चाहिँ यसमा के जान्नु पर्यो भन्दा द डिफरेन्स इज मैक्सिमम व्हेन टु भेक्टर आर अपोजिट भनेर चाहिँ जान्नु पर्यो। त दुईटा भेक्टर अपोजिट हुँदा डिफरेन्स चाहिँ मैक्सिमम हुन्छ। सो हामीले चाहिँ के गर्नु पर्यो, ए भेक्टर माइनस बी भेक्टरको मैग्निट्युडको भ्यालु निकाल्दाखेरि एंगल कति हुँदा मैक्सिमम हुन्छ भनेर थाहा हुनु पर्यो है। सो हामीले चाहिँ यसमा एंगल चाहिँ 180 डिग्री युज गर्छौं। अब मैले यहाँ चाहिँ ए भेक्टर माइनस बी भेक्टरको मैग्निट्युडको फर्मुला युज गर्ने। हामीले चाहिँ यहाँ डिफरेन्सको फर्मुला युज गरिरहेका छौं। तपाईले रिजल्टेन्टको फर्मुलामा चाहिँ यहाँ प्लस साइन मात्र फरक हुन्छ है। एडिसनको केसमा र डिफरेन्सको केसमा प्लस माइनस साइन मात्रै फरक हुन्छ। सो यहाँ चाहिँ माइनस साइन रहेको छ। अब मैले यो फर्मुलामा चाहिँ थीटाको ठाउँमा 180 डिग्री राख्छु र थीटा cos 180 डिग्रीको भ्यालु रहेको छ -1, जसले गर्दाखेरि a + b को होल स्क्वायर को फर्मुला चाहिँ त्यहाँ आउन जान्छ र त्यसले रुट काट्ने हुनाले हाम्रो एन्सर छ a + b। तपाईले चाहिँ सम्झिन सक्नुहुन्छ। तपाईको जुन पनि भ्यालु जुन पनि भेक्टरको तपाईको डिफरेन्स वा एडिसन जे होस्, तपाईको चाहिँ मैक्सिमम भ्यालु भनेको ती दुईटाको सम हुन्छ र मिनिमम भ्यालु भनेको ती दुईटाको डिफरेन्स हुन्छ है। तपाईको त्यहाँ एंगल चाहिँ फरक हुन्छ। सम हुँदाखेरि कति हुन्छ, सम हुँदाखेरि 90 डिग्रीमा मैक्सिमम हुन्छ भने डिफरेन्स हुँदाखेरि 180 डिग्रीमा मैक्सिमम हुन्छ। तपाईले यो कुरा चाहिँ याद गर्नु पर्यो है। अब म अर्को क्वेशनमा जान चाहे, व्हिच अफ द फलोइङ इज भेक्टर भनिरहेको छ। तपाईले चारवटा अप्सन देख्न सक्नुहुन्छ। इलेक्ट्रिक पोटेन्शियल, इलेक्ट्रिक फ्लक्स, चार्ज डेन्सिटी, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। अब तपाईलाई म यहाँ दुईटा पोइन्ट्सहरु दिन्छु। यो पोइन्ट्सहरु तपाईले याद गर्नु होला। तपाईले अरु धेरै क्वेशनहरु पनि मेल खान जान्छ। यहाँ के भनिरहेको छ भन्दा अल पोटेन्शियल, अल फ्लक्सेस एन्ड इन्टेन्सिटी अफ एनर्जी आर स्केलर भनिरहेको छ है। तपाईले सबै पोटेन्शियल, सबै फ्लक्सहरु र इन्टेन्सिटी अफ एनर्जीहरु स्केलर हुनु भनेर थाहा पाउनु पर्यो। त्यसपछि अल फ्लक्स डेन्सिटी, तपाईको डेन्सिटी मात्र हैन है, फ्लक्स डेन्सिटी, ग्रेडियन्ट, फिल्ड इन्टेन्सिटी एन्ड अल डाइपोल मोमेन्ट आर भेक्टर भनिरहेको छ है। अब तपाईले यी दुईटा पोइन्टलाई युज गरेर यसको एन्सर चाहिँ निकाल्न सक्नुहुन्छ। यसको एन्सर चाहिँ अब तपाईको इलेक्ट्रिक पोटेन्शियल भनेको स्केलर भयो, इलेक्ट्रिक फ्लक्स पनि स्केलर भयो, चार्ज डेन्सिटी स्केलर भयो र हाम्रो यहाँ रह्यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। तपाईको फिल्ड इन्टेन्सिटी भेक्टरमा पर्छ भनिरहेको छ नि है। सो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चाहिँ तपाईको भेक्टरमा पर्यो। सो यसको एन्सर रहेको छ अप्सन डी। र अब हामी अर्को क्वेशनमा जान्छौं। क्वेशन नम्बर 3 रहेको छ, अ बडी ए मुभिङ इन नर्थ विथ 3 किलोमिटर पर सेकेन्ड एन्ड बी विथ 4 किलोमिटर पर सेकेन्ड ईस्ट, व्हाट इज द रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी। ए नर्थतिर मुभ गरिरहेछ, बी इस्टतिर मुभ गरिरहेछ भने ती दुईटाको रिलेटिभ भेलोसिटी, ए को रिलेटिभ भेलोसिटी विथ रेस्पेक्ट टु बी कति हुन्छ भनेर सोधिरहेछ है। तपाईको चारवटा अप्सन यहाँ देख्न सक्नुहुन्छ। सबै 5 चाहिँ एन्सर रहेको छ। तपाईले सजिलो तरिका तपाईले डाटा क्याल्कुलेसन नगरे पनि हुन्छ, तर के गर्नु पर्यो यसमा, तपाईले डाटा फरक छ भने डाटा क्याल्कुलेसन गर्न सक्नुहुन्छ। तपाईले इन्टरनेटमा जतिसक्दो चाँडो एन्सर निकाल्नु पर्छ है। र डाटा फरक छ भने डाटा पनि निकाल्नु पर्यो। हैन भने तपाईले यसमा चाहिँ डिरेक्सन मात्र पत्ता लगाउँदा पनि हुन्छ। तपाईलाई चाहिँ यति फिगरले मात्र पनि तपाईलाई चाहिँ यसको एन्सर निकाल्न सकिन्छ है। किनभने डाटा एउटै छ, 5 नै हुँदो रहेछ एन्सर भन्ने कुरा। तपाईले चाहिँ अब यहाँ फिगर ड्रा गर्नुस्। के गर्नुस् भन्दा क्वाड्रेन्टहरु तपाईको चारवटा क्वाड्रेन्ट ड्रा हुने हिसाबले चाहिँ तपाईले फिगर बनाउनुस् र नर्थतिर तपाईको
VA देखाउनुस् भेलोसिटी ए मुभ भइरहेको नर्थतिर देखाउनुस्, बी मुभ भइरहेको इस्टतिर देखाउनुस् है। त्यसपछि तपाईले रिलेटिभ केस भनिरहेछ ए विथ रेस्पेक्ट टु बी भनिरहेछ। तपाईले बी को भेलोसिटीलाई चाहिँ नेगेटिभ उसको अपोजिट डिरेक्सनमा चाहिँ लैजानुस् ताकि त्यो नेगेटिभ छ। हामीले यहाँ चाहिँ वेस्टतिर देखाइदियौँ बीलाई, त्यसले गर्दा यसलाई नेगेटिभ भयो। किन भन्दा हाम्रो रिलेटिभ भेलोसिटी चाहिँ यहाँ BA माइनस BB चाहियो है। BA माइनस BB, BA र BB को नेगेटिभतिरको। अब तपाईले यसलाई BB नेगेटिभ बनाउन किन भन्दा विथ रेस्पेक्ट टु B छ। सो अब तपाईले यी दुईटाको रिजल्टेन्ट भनेको यो बीचमा पर्ने भयो नि, BA र BB को बीचमा पर्ने भयो, यो क्वाड्रेन्टमा पर्ने भयो। त्यसपछि तपाईले अब डिरेक्सन मात्र हेर्दाखेरि यो भनेको कति हो, वेस्ट अफ नर्थ। तपाईले चाहिँ वेस्ट अफ नर्थको चाहिँ सिधै यसबाट एन्सर निकाल्न सक्नुहुन्छ भनेको अप्सन ए चाहिँ यसको एन्सर रहेछ। अब तपाईले चाहिँ डाटा पनि चाहियो, डाटा फरक भयो भने तपाईले चाहिँ सिधै रिजल्टेन्ट यसरी निकाल्न सक्नुहुन्छ है। BA स्क्वायर प्लस BB स्क्वायर को अन्डर रुट गरेर चाहिँ तपाईले निकाल्न सक्नुहुन्छ। र अब म अर्को क्वेसनमा जान्छु। क्वेसन नम्बर 4 रहेको छ, अ बडी मुभ्स 30 मिटर ड्यू नर्थतिर 30 मिटर गयो, 20 मिटर ड्यू इस्ट एन्ड 30√2 मिटर ड्यू वेस्ट भनिरहेको छ। द टोटल डिस्प्लेसमेन्ट कभर्ड बाई बडी फ्रम इट्स इनिसियल पोजिसन इज भनिरहेको छ। अब तपाईले चाहिँ चारवटा अप्सन देख्न सक्नुहुन्छ यहाँ। तपाईले भिडियो पौज गरेर चाहिँ यसको एन्सर निकाल्न कोसिस गर्नु होला। तपाईले यसको एन्सर चाहिँ नर्मल्ली गर्दाखेरि तपाईले ग्राफमा प्लट गरेर वा चाहिँ रफली प्लट गरेर पनि निकाल्न सक्नुहुन्छ ज्योमेट्री हेरेर। तर म तपाईलाई चाहिँ यहाँ भेक्टरको तरिकाबाट कसरी गर्ने भनेर सिकाउँछु है। तपाईले चाहिँ के गर्नुस् भन्दा यो फिगर चाहिँ ड्रा गर्नु। तपाईले भेक्टरमा मेन कुरा भनेको यो फिगर ड्रा गर्नुपर्छ है। तपाईले चारवटा क्वाड्रेन्टदेखि लिएर फिगर ड्रा गर्नुभयो। ए तिर 30 मिटर गइरहेछ भनेको नर्थतिर 30 मिटर गइरहेछ, अनि इस्टतिर 20 मिटर गइरहेछ बी भनेर देखायो भेक्टर है। त्यसपछि अर्को भनेको साउथ वेस्ट भनेको तपाईको यो डिरेक्सनमा 30√2 मिटर गइरहेछ है। अब तपाईले के गर्नु पर्यो भन्दा हाम्रो एन्सर चाहिँ चारवटा अप्सन छ। तपाईले यो चारवटा क्वाड्रेन्टमा पर्ने गरेर बीचमा भएको भेक्टरहरूलाई चाहिँ रिजल्भ गर्नुस्। तपाईको बीचमा भएको भेक्टर भनेको यो भेक्टर। तपाईको यस्तो क्वेसनमा तपाईले सबै यही तरिकाले गर्न सक्नुहुन्छ है। अब तपाईले यो 30√2 भेक्टरलाई चाहिँ अब यो साउथ वेस्ट भनिरहेछ नि भनेको यहाँ 45 डिग्री हुन्छ भनेर तपाईले जान्नु पर्यो है। साउथ वेस्ट भनेपछि त्यसको बीचमा हो ट्याक्कै है। भनेपछि 30√2 लाई तपाईले यतापट्टि कस कम्पोनेन्ट यतापट्टि साइन कम्पोनेन्ट गरे पनि, यतापट्टि साइन कम्पोनेन्ट यतापट्टि कस कम्पोनेन्ट गरे पनि हुन्छ है। मैले चाहिँ यतापट्टि कस कम्पोनेन्ट गर्दाखेरि 30√2 कस 45 डिग्री गर्दाखेरि यहाँ 30 आयो, साइन 45 डिग्री गर्दाखेरि पनि यता पनि 30 आउँछ है। अब त्यसपछि तपाईले के गर्नु पर्यो, सबै चाहिँ क्वाड्रेन्टमा पर्यो भनेपछि अब तपाईले के गर्नु पर्यो, यदि अब यहाँ चाहिँ 30 मिटर क्यू भेक्टर भयो, यतापट्टि 30 मिटर पी भेक्टर भयो। पी भेक्टर र ए भेक्टर तपाईको अपोजिट डिरेक्सनमा सेम म्याग्निट्युड छ भने यिनीहरू क्यान्सल भयो है। अब त्यसपछि क्यू भेक्टर र बी भेक्टर भनेको क्यू भेक्टर 30 मिटर छ, बी भेक्टर 20 मिटर छ। तपाईको क्यू भेक्टर चाहिँ 10 मिटरले चाहिँ बढी भयो किन यो डिरेक्सनमा है। भनेपछि तपाईको 10 मिटर कुन डिरेक्सनमा, वेस्टतिर चाहिँ तपाईको इनिसियल पोजिसनबाट डिस्प्लेसमेन्ट भएरहेछ भनेर चाहिँ थाहा भयो। अब तपाईले चाहिँ एक्सिसमै परेन, सिधै कुनै बीचमा दुईटा भेक्टरहरु नै बीचमा पर्यो भने दुईटा भेक्टरहरुको रिजल्टेन्ट निकालेर चाहिँ तपाईले चाहिँ टोटल डिस्प्लेसमेन्ट निकाल्न सक्नुहुन्छ है। यदि तपाईको टोटल डिस्टेन्स भन्यो भने चाहिँ तपाईले यी सबै पर्छ, त्यो कुरा पनि नझुकिनुस् किन भन्दा यहाँ डिस्टेन्स र डिस्प्लेसमेन्टले पनि झुकाउन सक्छ है। अब यो कुरा भयो है। तपाईले चाहिँ यो प्रोसेस मैले फिगरबाट देखाएँ, तपाईलाई प्रोसेस यहाँ देखाइरा छ है। टक्क मैले यहाँ लेखेर चाहिँ राख्दिएको छु। अब म 5 नम्बरको क्वेशन छ, टु भेक्टर्स हैव अ सम A and difference B. If A is equal to B, then angle between two vectors is in degree भनेर छ है। तपाईको इन डिग्रीमा चाहिँ दुईटा भेक्टर सम र डिफरेन्स चाहिँ दुईटा भेक्टरको सम र डिफरेन्स बराबर भयो भने एंगल कति हुनुपर्छ भनेर सोधिरहेछ। अब चाहिँ यसको एन्सर चाहिँ तपाईले सिधै सजिलै गर्न सक्नुहुन्छ। तपाईले म्याथमा पनि पढ्नु भयो। मैले दुईटा भेक्टरलाई P र Q माने, ती दुईटाको सम र डिफरेन्सको म्याग्निट्युड तपाईले छुटाउनु हुने। कुनै पनि डाटा आउने बित्तिकै तपाईको दुईटा डाटा भेक्टरको सम र म्याग्निट्युड वा दुईटा भेक्टर इक्वल छन् भने तिनीको म्याग्निट्युड इक्वल भन्न खोजेको है। त्यसले म्याग्निट्युड चाहिँ यहाँ राख्न बिर्सिनु भएन। अब यिनीहरुको चाहिँ हामीलाई दिएको इक्वेसन यो छ। अब यसलाई कसरी सल्भ गर्ने भनेको हामीले जुन पनि भेक्टरहरुलाई चाहिँ यसो दुईटा इक्वेसन बराबर भन्दा साइन भन्दा इक्वल साइन भन्दा अगाडि पछाडी छन् भने हामीले जुन जहिले पनि गर्ने प्रोसेस भनेको डट प्रोडक्ट है। यहाँ स्क्वायरिङ भन्दा छ वा तपाईले डट प्रोडक्ट जे भन्न पनि सक्नुहुन्छ। डट प्रोडक्ट दुईतिरै गरियो। दुईतिरै डट प्रोडक्ट गरिसकेपछि तपाईले चाहिँ अब यसलाई चाहिँ प्रोडक्ट गर्न सक्नुहुन्छ है। तपाईले
ए प्लस बी को ए स्क्वायर प्लस ए प्लस बी को होल स्क्वायरको फर्मुला खोले जस्तो हो। तर चाहिँ तपाईँले यहाँ के गर्नुपर्छ, 2p र भेक्टर डट क्यू भेक्टर, यहाँ चाहिँ तपाईँले भेक्टरमा चाहिँ यो छुटाउनु, यसरी चाहिँ लेख्न छुटाउनु है। अब तपाईँले यो यसरी खोल्नुभयो दुईतिरै, त्यसपछि तपाईँको पी र क्यू स्क्वायर दुइटै क्यान्सल भयो। तपाईँको यो 2p क्यू यता आउँदाखेरि 4p भेक्टर डट क्यू भेक्टर भयो। तपाईँको पी र क्यू भेक्टरको डट प्रोडक्ट चाहिँ 0 भयो। तपाईँलाई थाहा नै छ डट प्रोडक्ट 0 कुन केसमा हुन्छ भन्दा तपाईँको पर्पेन्डिकुलर केसमा। तपाईँले चाहिँ यहाँ पी भेक्टर डट क्यू भेक्टरको डट प्रोडक्ट पी क्यू कस थीटा पनि गरेर निकाल्न सक्नुहुन्छ र कस थीटाबाट चाहिँ एंगल निकाल्न पनि सक्नुहुन्छ यदि बुझ्नु भएन भने। अब म अर्को क्वेसनमा जान चाहन्छु। 6 नम्बर क्वेसन रहेको छ, 3 forces of magnitude 1 Newton, 3 Newton and 2 Newton are acting at an angle of 0 degree, 90 degree and 120 degree with positive x-axis respectively भने है। तपाईको पोजिटिभ x एक्सिसबाट 0 डिग्रीमा, 90 डिग्रीमा र 120 डिग्रीमा चाहिँ तीनटा भेक्टर लागिरहेछ, 1 न्यूटन, 3 न्यूटन र 2 न्यूटनको। देन रिजल्टेन्ट विल एक्ट एलोङ कतापट्टि लाग्छ भनेर सोधिरहेछ है। रिजल्टेन्ट कतापट्टि लाग्छ भनेर सोधे। यहाँ तपाईको तीनटै चारवटै एक्सिस दिइरहेछ भनेपछि पक्कै पनि कुनै चारवटा एक्सिस मध्येमा एउटामा पर्दो रहेछ है। तपाईको फर्स्ट भेक्टर चाहिँ पोजिटिभ एक्स एक्सिसमा छ, सेकेन्ड भेक्टर तपाईको पोजिटिभ वाइ एक्सिसमा छ र थर्ड भेक्टर 120 डिग्री भनेको पोजिटिभ वाइ एक्सिसबाट 30 डिग्री नेगेटिभ एक्स एक्सिसतिर छ भने। अब तपाईले कसरी गर्ने भने तपाईले चाहिँ फिगर ड्र एकचोटि गर्नुस्। तपाईको f1 भेक्टर चाहिँ पोजिटिभ एक्स एक्सिसतिर भयो, f2 भेक्टर यता भयो र f3 भेक्टर यता भयो है। तपाईको फिगरमा देखाए। अब तपाईले यसमा के गर्नुस् भन्दा कुनै यस्ता तीनटा भेक्टर छ तिनीको रिजल्टेन्ट निकाल्न छ भने पहिला चाहिँ दुईटा बाहिरी भेक्टरको चाहिँ रिजल्टेन्ट निकाल्नुस्। त्यसपछि तपाईले चाहिँ सेकेन्ड भेक्टरसँग रिजल्टेन्ट निकाल्न सक्नुहुन्छ है। तपाईले बाहिरी भेक्टर भनेको तपाईँ f1 र f3 बीचको रिजल्टेन्ट निकाल्न सक्नुहुन्छ भनेको। तपाईले रिजल्टेन्ट निकाल्ने फर्मुला तपाईलाई थाहा नै छ, tan अल्फा इज इक्वल टु f3 अनि तपाईँ माथि जुनसँग एंगल लिनुहुन्छ त्यो चाहिँ तलपट्टि यहाँ एक्लै आउँछ है। तपाईले सम्झिने तरिका एक्लै आउँछ, जुनसँग तपाईँ f1 सँगको एंगल हो नि अल्फा भनेको, भनेपछि तपाईँ f1 छुट्यायो भनेपछि f3 sin थीटा माथि भयो, तलपछि f1 प्लस f3 cos थीटा भयो। सो तपाईले अब यहाँ f3 को भ्यालु चाहिँ म्याग्निट्युड राख्नु सिधै f3 को भ्यालु भनेको चाहिँ तपाईको 2 न्यूटन छ हैन। 2 न्यूटन 2 sin 120 डिग्री छ नि एंगल। यो थीटा भनेको चाहिँ तपाईको दुईटा भेक्टर बीचको एंगल, यो भनेको चाहिँ रिजल्टेन्टको है एंगल। त्यसपछि यो युज गरिसकेपछि यो सल्भ गरिसकेपछि तपाईको यहाँ इन्फिनिटी आउँछ। इन्फिनिटी आयो भनेको तपाईको 10 कतिको भ्यालु चाहिँ इन्फिनिटी हुन्छ, 90 डिग्रीको। सो तपाईको 90 यी दुईटाको रिजल्टेन्ट भनेको तपाईको f2 तिरै पर्दो रहेछ। दुईटै भेक्टर f2 तिरै भएपछि रिजल्टेन्ट ओभियसली f2 तिरै भयो, त्यही एक्सिसमा भयो भनेपछि तपाईको यसको आन्सर रहेको छ अप्सन बी पोजिटिभ वाइ एक्सिस है। त्यसैगरी हामी फेरि क्वेशन नम्बर 7 मा जान चाह्यौं। द रिजल्टेन्ट अफ टु भेक्टर 8 न्यूटन एन्ड 6 न्यूटन इज भनेर सोधिरहेछ। तपाईले यहाँ चारवटा अप्सन देख्न सक्नुहुन्छ। सजिलो क्वेशन। तपाईले रिजल्टेन्ट चाहिँ रिजल्टेन्टको फर्मुला तपाईलाई अवश्य पनि थाहा छ, पक्कै पनि रिजल्टेन्टको फर्मुला धेरै सजिलो छ। तपाईले धेरैचोटि युज गरेको हुनुपर्छ तपाईले अगाडिकै एक्जामहरुमा पनि। रिजल्टेन्ट अफ टु भेक्टर तपाईलाई चाहिँ यहाँ एउटा क्रिटिकल कन्डिसन के दिएको छ भन्दा तपाईलाई एंगल दिएको छैन। अब एंगल कति राख्ने भन्ने कुरा कृपया तपाईको भिडियो पज गरेर तपाईले 1 मिनेट ट्राई गर्नु होला, त्यसपछि चाहिँ आन्सर हेर्नु होला है। अब म तपाईलाई सजिलो तरिका सिकाउँछु। यसमा तपाईले रिजल्टेन्ट कसरी निकाल्ने, तपाईले एंगलै दिएको केसमा पनि पहिला यो प्रोसेस ट्राई गर्नु भने तपाईलाई छिटो हुन सक्छ है। तपाईलाई चाहिँ यहाँ के भनिरहेछ भन्दा रिजल्टेन्ट भनेको तपाईको डिफरेन्स र समको बीचमा पर्छ। कसरी, तपाईको रिजल्टेन्ट भनेको डिफरेन्स मिनिमम भ्यालु, रिजल्टेन्टको मिनिमम भ्यालु भनेको तपाईको डिफरेन्स हो। तपाईले एंगल 0 राख्दाखेरि तपाईलाई a - b भनेर आएको थियो। त्यसैगरी म्याक्सिमम भ्यालु भनेको तपाईको ती दुईटाको सम हो। रिजल्टेन्टको म्याक्सिमम भ्यालु भनेको जुन तपाईको एंगल भनेको थीटा इज इक्वल टु 90 डिग्री राख्दाखेरि आथ्यो। सो रिजल्टेन्ट अफ 8 न्यूटन एन्ड 6 न्यूटन लाइज बिट्विन 2 and 14 भने 2 कसरी भयो, दुईटाको डिफरेन्स 8 - 6 भनेको 2 भयो, दुईटाको सम 14 भयो। दस इन एबोभ अप्सन 10 न्यूटन इज द एप्रोप्रिएट चोइस भन्ने है। तपाईको यहाँ चारवटा अप्सन भरिमा चाहिँ तपाईको यी दुईटा बीचमा पर्ने रिजल्टेन्ट भनेको 10 न्यूटन छ। सो यसको आन्सर रहेको छ 10 न्यूटन है। त्यसैगरी म 8 नम्बरको क्वेशनमा जान चाहे। व्हाट इज द कम्पोनेन्ट अफ a इज इक्वल टु 2i + 3j युनिट भेक्टर एलोङ b इज इक्वल टु i + j युनिट भेक्टर भने तपाईले यो क्वेशन अर्को तरिकाले पनि सोध्न सक्छ। तपाईको प्रोजेक्सन व्हाट इज द प्रोजेक्सन अफ a भेक्टर एलोङ b भेक्टर पनि भनेर सोध्न सक्छ। तपाईको चाहिँ
सजिलै बुझ्नुपर्छ ए भेक्टरको कम्पोनेन्ट कति पार्ट चाहिँ बी भेक्टरमा पर्छ, ए भेक्टरको छाया बी भेक्टरमा कति पर्छ भनेर चाहिँ सोधेको है। तपाईँको 4वटा अप्सन छ, म भने एन्सरतर्फ जान चाहेँ। तपाईँले कम्पोनेन्ट वा प्रोजेक्सनको फर्मुला तपाईँलाई थाहा छ, कम्पोनेन्ट अफ ए भेक्टर एलोङ बी भेक्टर भनेको ए कस थीटा भन्ने तपाईँलाई फर्मुला थाहा छ। वा तपाईँले अर्को फर्मुला पनि पढ्नुभएको थियो होला जुन यसैबाट डिराइभ भएको ए कस थीटा, तब ए डट बी भेक्टर ए भेक्टर डट बी भेक्टर अपन बी को म्याग्निट्युड भनेर तपाईँले पढ्नुभयो होला। तपाईँलाई चाहिँ यसबाट चाहिँ तपाईँले यो फर्मुला निकालेको है। अब तपाईँले चाहिँ ए डट बी भेक्टरको चाहिँ डट प्रोडक्ट गर्नुहुन्छ, ए र बी भेक्टरको 2i + 3j र i + j को डट प्रोडक्ट भनेको i मल्टिप्लाई भयो, j को कोएफिसिएन्ट मल्टिप्लाई भयो भनेको 2 + 3 आयो। तलपट्टि रिजल्टेन्ट निकालियो b को है। त्यसरी चाहिँ 5√2 भनेर चाहिँ तपाईँको आन्सर आयो यसको चाहिँ कम्पोनेन्टको है। अप्सन बी चाहिँ यसको एप्रोप्रिएट अप्सन भयो। त्यसैगरी हामी अर्को क्वेशनतिर जान चाहौँ। क्वेशन नम्बर 9, which of the following is not डिफाइन इन भेक्टर्स भनिरहेको छ है। तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले भेक्टरमा एडिसन देख्न सक्नुहुन्छ, तपाईँले सब्सट्र्याक्सन पनि देख्न सक्नुहुन्छ, मल्टिप्लिकेसन पनि देख्न सक्नुहुन्छ, तर डिभिजन चाहिँ तपाईँले कहिले पनि देख्नुहुन्न। तपाईँलाई थाहा होला यो क्वेसन चाहिँ धेरै सजिलो क्वेसन छ। डिभिजन चाहिँ तपाईँको भेक्टरमा डिफाइन छैन, त्यही भएर चाहिँ तपाईँले भेक्टरमा डिभिजन चाहिँ देख्नुहुन्न है। अब त्यसै गरी चाहिँ यसको अप्सन भनेर रह्यो सी। अब म 10 नम्बर क्वेसनतिर जान चाहेँ। which set of the force acting on a body never produce zero acceleration भनिरहेको छ है। तपाईँको जिरो एक्सेलरेसन कुन सेट अफ फोर्सले प्रोड्युस गर्दैन भनिरहेको छ है। तपाईँको चाहिँ कुनै 3 सेभरल फोर्स छन् भने तपाईँको यसलाई क्वेसन कसरी सोध्न सक्छ भन्दा नेभर प्रोड्युस जिरो रिजल्टेन्ट भनेर पनि सोध्न सक्छ, नेभर प्रोड्युस जिरो फोर्स पनि भनेर सक्छ है। त्यहाँबाट रिजल्टेन्ट भनेको नि फोर्स नै हो, फोर्स जिरो हुनुको एक्सेलरेसन पनि जिरो हुनु, त्यही भएर क्वेसन जसरी पनि सोध्न सक्छ। अब म तपाईँलाई यसको आइडिया सिकाउँछु। फर सेभरल भेक्टर इफ सम अफ द म्याग्निट्युड अफ अल स्मलर भेक्टर इज ग्रेटर देन अर इक्वल टु लार्जेस्ट देन दियर रिजल्टेन्ट बिकम जिरो। यसले के भन्यो भन्दा तपाईँको दुईटा सानो भेक्टरहरूको सम ठुलो भेक्टर भन्दा ग्रेटर भयो वा इक्वल भयो भने त्यसको रिजल्टेन्ट चाहिँ जिरो हुन्छ, त्यसको चाहिँ एक्सेलरेसन जिरो प्रोड्युस गर्छ भनेछ। अब त्यसलाई तपाईँले चेक गर्नु पर्यो। ए भेक्टरमा तपाईँले चेक गर्न सक्नुहुन्छ, ए अप्सनलाई तपाईँको 10 छ, तपाईँको दुईटा 10 स्मल छ र 20 लार्जेस्ट छ भनेको तपाईँको इक्वल भयो है। तपाईँको अप्सन नम्बर बीमा तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसरी नै अप्सन नम्बर बीमा चाहिँ तपाईँले 6 न्युटन 8 न्युटन, यो न्युटन र 10 न्युटन यहाँ चाहिँ थोरै मिस्टेक भन्छ, सरी यसको लागि, त्यो चाहिँ 10 न्युटन है। तपाईँको अप्सन नम्बर बीमा 6 न्युटन र 8 न्युटन जोड्दाखेरि तपाईँको 14 न्युटन भयो। 14 न्युटनको 10 भन्दा बढी भयो, यसले पनि जिरो प्रोड्युस गर्छ। त्यसरी सीमा चाहिँ तपाईँको सानो हुन्छ, त्यसरी चाहिँ जिरो, यो चाहिँ तपाईँको एप्रोप्रिएट अप्सन हुन्छ। डी भनेको इक्वल भयो, यो पनि तपाईँको अप्सनसँग चाहिँ मेल खाएन, हेन्स सी इज द एप्रोप्रिएट अप्सन भनेर चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ है। अब हामी हस्, थ्याङ्क यू सो मच फर वाचिङ भिडियो। तपाईँलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट बक्समा आफ्नो कुराहरू सेयर गरिदिनु होला। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो अवश्य पनि मन पर्यो होला। यदि मन पर्यो भने प्लिज लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल र भुल्दै नहुने कुरा हिट द बेल आइकन। तपाईँले चाहिँ बेल आइकन तपाईँले हिट गर्न चाहिँ नभुल्नु होला। तपाईँको सेयर गरेर साथीहरूमा पुर्याउनु होला। म तपाईँहरूको लागि छिट्टै अर्को भिडियो फेरि लिएर आउनेछु नेक्स्ट च्याप्टरको। त्यतिन्जेलको लागि चाहिँ सबैलाई बाई बाई, थ्याङ्क यू सो मच।